नमस्कार, यो हो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक वृन्दमा स्वागत छ। म शारदा थापा। आजको विशेष सन्दर्भमा हामीले सन्दर्भ उठान गरेका छौँ दृष्टि दिवसको बारेमा। यस वर्षको दृष्टि दिवस विभिन्न कार्यक्रम गरेर नेपालमा पनि मनाइँदैछ र यस वर्षको दृष्टि दिवसको नारा रहेको छ दृष्टिप्रतिको आस। संसार हामी यही दृष्टिले हेर्ने गर्छौँ र यही संसार हेर्ने दृष्टिलाई कसरी सुरक्षित राख्ने अर्थात् आँखाको सुरक्षा कसरी गर्ने भन्ने विषयमा आजको कार्यक्रममा कुराकानी हुनेछ, जसको लागि हामीसँग विज्ञहरू हुनुहुन्छ। लामो समयदेखि यो आँखाको विशेष रूपमा चाहिँ उहाँहरूले अध्ययन गर्दै विशेषज्ञको रूपमा काम गर्दै आउनु भएको छ र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल आँखा अस्पतालका अध्यक्ष हुनुहुन्छ डाक्टर गोपाल पोखरेल। त्यसै गरी हामीसँग हुनुहुन्छ जनस्वास्थ्य विज्ञ र आइएबिपीका रिजनल कोअर्डिनेटर, साउथ एसिया रिजनल कोअर्डिनेटर हुनुहुन्छ युद्धध्वज सापकोटा। हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। दुवैजनालाई स्वागत छ डाक्टर साहब। धन्यवाद। अब आज आँखा दिवसको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ र यो अत्यन्तै जानकारीमूलक आम नेपालीहरूको लागि यो कार्यक्रम हुन्छ होइन। र अब सर्वप्रथम यहाँलाई म सोध्छु डाक्टर गोपाल सरलाई, यहाँले जुन अहिलेको यो कोरोना महामारीमा जसरी अहिले आम नेपालीहरूको आँखालाई विशेष गरी अध्ययन गर्नुभयो, उपचार गर्नुभयो होइन, नजिकबाट निहाल्नुभयो, कस्तो पाउनु भएको छ यो समयावधिभरमा? कोरोना भाइरसले आँखामा पनि इन्फेक्सन गर्न सक्छ, तर युजली यो इन्फेक्सन चाहिँ आँखाको बाहिरी सतहमा हुन्छ, आँखा रातो भएर आउने। तर यसपालि चाहिँ कस्तो भयो भनेदेखि हामीले एउटा वरदान पनि भयो जस्तो लाग्छ मलाई। साउन भदौतिर भाइरसबाट हुने सङ्क्रमण असाध्य बढ्थ्यो, तर हामीले अलिकति हाइजिनको लागि जुन चाहिँ जनस्वास्थ्यको हात धुने, सफा रहने, आँखामा हात नलैजाने, मुखमा हात नलैजाने एक किसिमको जनस्वास्थ्यविदहरूले भनेको कुरा मान्यौँ। त्यसले गर्दा चाहिँ आँखाको इन्फेक्सनको रेट पनि घट्यो। अब कोरोना भाइरसले आँखामा पनि इन्फेक्सन गर्न सक्छ है, आँखाबाट पनि कोरोना भाइरस सर्छ। आँखामा इन्फेक्सन भएपछि त्यसबाट सर्ने हो, तर त्यो एकदमै कम छ है। आँखामा चाहिँ भाइरस पुगेपछि आँखा रातो हुने है, आँखा दुख्ने, आँखाबाट पानी आउने, पातलो कचेरा लाग्ने है, आँखा पोल्ने, बिजाउने त्यस्तो हुन्छ। तर त्यसको सङ्ख्या हामीले अस्पतालको डेटा हेर्दाखेरि एकदमै कम पाएका छौँ है। र आत्तिहाल्नुपर्ने स्थिति छैन कि आँखाबाटै सर्छ भन्ने चाहिँ। जति चाहिँ नाक र मुखबाट सर्छ त्यसको कम्पेरिजन गरेर हेर्ने हो भने एकदमै कम छ आँखामा बाट सर्ने चाहिँ। तर सर्ने सक्ने पोसिबिलिटी चाहिँ छ। पोसिबिलिटी चाहिँ आँखा पनि हो। र अब कतिलाई त भ्रम पनि छ नि त, आँखाबाट पनि सर्छ, नाकबाट पनि सर्छ, मुखबाट पनि होइन। यो जुन चाहिँ कुराहरूलाई अलिकति क्लियर गरौँ भनेर हो। र यति बेला हामीसँग जनस्वास्थ्य विज्ञ हुनुहुन्छ होइन, युद्धध्वज सापकोटा, जो चाहिँ साउथ एसिया रिजनल कोअर्डिनेटर हुनुहुन्छ आइएबिपीको होइन। जस्तो अब अहिलेको यो जुन तथ्याङ्कलाई यहाँले चाहिँ कसरी निहाल्नु भएको छ, अहिलेको आँखाको यो जुन चाहिँ दृष्टिविहीन हुने, त्यसै गरी दृष्टि दोषको समस्याहरू भनौँ न। अब ग्लोबल्ली अब आज चाहिँ विश्व दृष्टि दिवसको दिनमा चाहिँ अहिले विश्व दृष्टि दिवसको नारा जुन छ आजको, होप इन साइट भन्ने छ, दृष्टिप्रतिको आश भनेर जुन अघि यहाँले पनि भन्नुभयो, त्यो चाहिँ कस्तो छ भने यो कोभिड-19कै कन्टेक्स्टमा चाहिँ यो किसिमको नारा चाहिँ आइएपिबीले चाहिँ ल्याएको हो। हजुरको यो आइएपिबीकैबाट सुरु भएको नारा हो। अब किन भनेदेखि यसमा दुईतर्फी कुरा छ। एउटा कुरो चाहिँ यो कोभिडको कारणले गर्दाखेरिमा संसारभरि विश्वभरि जुन किसिमको लकडाउन भयो, रेस्ट्रिक्सन भयो ट्राभलमा, अनि त्यसपछि अस्पतालहरूमा पनि अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू बन्द हुने अवस्थाहरू आए कतिपय त्यस्ता कारणले गर्दाखेरिमा, त्यस कारणले कैयौँ लाखौँ करोडौँ जुन चाहिँ दृष्टि प्रदान गर्ने जुन सेवाहरू भइरहेको थियो त्यो सेवामा एक किसिमको ठुलो ह्रास चाहिँ आयो, कमी आयो सेवा प्रवाहमा। यो विश्वभरि नै हो, नेपालमा मात्रै होइन यो कुरो। अनि त्यसले गर्दाखेरिमा लाखौँ करोडौँ मान्छेहरूले जुन दृष्टि प्राप्त गर्थे त्यो दृष्टि प्राप्त गर्ने आश गुमेको अवस्था। अनि यतातिर अर्कोतर्फ चाहिँ फेरि जुन किसिमको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, डाक्टर, चिकित्सकहरू, अस्पताल आफै पनि जुन सेवा दिन बसेको छ, त्यहाँ चाहिँ बिरामीको आँखा सम्बन्धी बिरामीको चाप चाहिँ कम हुन जानु
आँखा सम्बन्धी, किनभने अन्य कारणले गर्दा ट्राभल रेस्ट्रिक्सन छ। अब बाहिर जाँदाखेरिमा चाहिँ सर्ने सम्भावनाहरू बढी छ। कोभिड मतलब आँखाको त समस्या धेरैजसो समस्यामा तुरुन्तै मरिहाल्दैन नि, तर कोभिडले त मोर्टालिटी फ्याटालिटीको मर्ने सम्भावना भएको हुनाले त्यसको डरले ट्राभल चाहिँ रेस्ट्रिक्सन भयो। त्यसले गर्दा सेवा प्राप्त गर्न बसेका मान्छेहरू पनि पुरा सेवा गर्न नसकेको अवस्था, उनीहरूले चाहिँ दृष्टि प्रदान गर्ने आशा, अनि यता कतिपय बिरामीहरू मानिसहरू चाहिँ आँखा सम्बन्धी समस्या र दृष्टि पाउने आशामा बसेको हुनाले होप इन साइट भन्ने नारा चाहिँ यो वर्ष आएको हो। अहिले विश्व स्वास्थ्य सङ्गठनले जुन हाम्रो आइएपिबी हो, विश्व स्वास्थ्य सङ्गठनको अफिसियल पार्टनर हो अन्धोपन निवारणमा, विश्व ग्लोबल उसमा कन्टेक्स्टमा, अनि त्यसले चाहिँ अहिले तत्कालै निकालेको आँकडा अनुसार झन्डै 2 अरब 20 करोड व्यक्तिहरूमा चाहिँ दृष्टिविहीनताको समस्या देखिएको छ। हाम्रो टोटल 7 अरबमा 2 अरब 20 करोड, अनि त्यसमध्ये 1 अर्बलाई चाहिँ त कुनै पनि आँखाको सेवा अहिलेसम्म पुग्दै नपुगेको, आँखाको पहुँचबाटै बाहिर भएको। अहिले भएको हामीले विभिन्न ठाउँमा आँखा अस्पताल, आँखा सेवा, आँखा विशेषज्ञहरू खोले तापनि अझै 1 अरब जनसङ्ख्या चाहिँ आँखाको यो सम्पूर्ण सेवाबाट चाहिँ वञ्चित नै भएको भन्ने चाहिँ अहिलेको दृष्टि दिवसको मूल नारा छ। ती 1 अरब व्यक्तिलाई चाहिँ अब दृष्टि कसरी सेवा पुर्याउने र कसरी दृष्टि प्रदान गर्ने भन्ने चाहिँ अहिलेको चाहिँ हाम्रो ग्लोबल प्रायोरिटी, जुन चाहिँ हरेक देशहरू र डेभलपिङ कन्ट्री हाम्रो नेपाल जस्तो विकासोन्मुख देशहरूलाई चाहिँ यो अझ बढी चाहिँ एकदम रिलेभेन्ट चाहिँ छ। हाम्रो देशमा पनि अब अहिलेको हाम्रो नेपालको तथ्याङ्क हेर्दाखेरिमा हाम्रो नेपालमा सबभन्दा पहिला राम्रो नेसनल लेभलमा ब्लाइन्डनेस सर्वे भएको 1981 मा हो, 40 वर्ष पहिला, जसले चाहिँ झन्डै 1% व्यक्तिहरूमा दुवै आँखा नदेख्ने देखाइएको थियो। अनि त्यसपछि 2010 मा अर्को सर्वेक्षण भयो राष्ट्रव्यापी, अनि त्यो सर्वेक्षणले चाहिँ त्यो अन्धोपनको अनुपातमा चाहिँ 60% कमी आएको भन्ने चाहिँ देखियो। तर त्यो देखिए तापनि कस्तो भयो त भने 1981 को जुन जनसङ्ख्या थियो पपुलेसन, जुन 2010 मा आएर जनसङ्ख्या झन्डै डबल भइसकेको अवस्था, र अनि त्यसपछि जुन ग्रुपमा चाहिँ जुन एज ग्रुप भनौँ न, जुन वृद्ध अवस्थामा अन्धोपन हुने समस्या बढी रहन्छ, त्यो ग्रुपको पपुलेसन चाहिँ झन्डै डेढीले बढेको। त्यसले गर्दाखेरिमा 1981 को तुलनामा चाहिँ 2010 ले 60% घटेको देखाए तापनि सङ्ख्याको रूपमा चाहिँ अझै बढेको। 2020 मा आउँदा 10 चाहिँ त्यो हो। अनि 20 मा अहिले हामीले तथ्याङ्क सर्वे गरिराखेका छौँ, पुरा सर्वेको डेटा आइसकेको छैन। अहिले आंशिक डेटाको आधारमा पनि त्यो सङ्ख्या चाहिँ धेरै नघटेको अवस्था चाहिँ हाम्रो नेपालको पनि देखिन्छ। यो अहिलेसम्म झन् घट्नुपर्ने स्थिति चाहिँ हाम्रो यो यहाँले चाहिँ हरेक क्षेत्रको अध्ययन अनुसन्धान गरेर निर्मूल हुनुपर्ने बेलामा किन नघटेको होला? त्यही त, त्यसको मुख्य कारणहरू चाहिँ अब मुख्य कारणहरूमा चाहिँ के छ त भनेदेखि हाम्रो सेवा चाहिँ धेरै सहरोन्मुख छ। सहरमा भएको मानिसहरूमा पपुलेसन सेवा चाहिँ अलि राम्रो छ, तर दूर दराजमा बसेमा चाहिँ हाम्रो सेवा पुग्न सकेको छैन। 1 नम्बर, अघि सरले भन्नुभएको जुन केटीकेटीमा देखिने मायोपिया, चस्मा लगाउनु पर्ने समस्या जुन देखिन्छ अहिले, त्यो समस्याको मूल कारण चाहिँ आजकलका केटाकेटीहरूले क्लोज वर्क बढी गर्ने, क्लोज वर्क बढी गरेर अनि आउटडोर किसिमको क्रियाकलापमा चाहिँ कमी आउने गर्दाखेरि मायोपिया भन्ने समस्या चाहिँ यो कोभिड जस्तै अर्को पेन्डेमिक भइराखेको छ विश्वभरि नै, त्यो नेपालमा पनि त्यो समस्या छ। त्यसले गर्दाखेरिमा यी सेवाहरू प्रवाह गर्दै पनि कहीँ चाहिँ सेवाको पहुँच नपुगेर, कहीँ चाहिँ सेवाको जुन प्रिभेन्टिभ मेजरहरू लिनुपर्ने जुन छ, त्यो प्रिभेन्टिभ मेजरहरू चाहिँ यथोचित रूपमा नलिएर चाहिँ यो चाहिँ सङ्ख्या चाहिँ बढ्दै गएको छ। जस्तो मायोपियाको समस्या पहिलाको जनसङ्ख्यामा केटीकेटीहरूमा एकदम कमी हुन्थ्यो। हामी केटीकेटी हुँदा मायोपियाको समस्या एकदम कम थियो, भन्दा 2-3% केटीकेटीहरूमा मात्रै चस्मा लगाउनु पर्ने समस्या हुन्थ्यो भने अहिले 20-25%हरूमा चाहिँ चस्मा लगाउनु पर्ने समस्या देखिएको छ। त्यसले गर्दा यो सेवाको जुन म्याग्निच्युड अफ द प्रब्लम छ, त्यो प्रब्लम पनि ठुलो हुन जानु र सेवाको पहुँच पनि नहुनु। अब डाक्टर गोपाल शब्दको म गएँ होइन, जस्तो यहाँले यो कोभिडको महामारीको समयावधिमा आँखाको उपचार गर्दाखेरि कस्ता कस्ता बिरामीहरू आए होइन, विशेष गरी चाहिँ अब अहिले जुन यो दृष्टिप्रतिको आश भनेर अहिले चाहिँ जुन नारा नै आयो, अहिलेको यो समयमा कति त्यस्ता आश गरिरहेका मानिसहरू वञ्चित भए यो समयावधिमा? म एउटा कुरा म उहाँले अघि दिनुभएको जवाबको अलिकति थप कुरा भन्छु है। कस्तो भयो भने हामीले जुन सजिलो काम थियो त्यो चाहिँ गरिसक्यौँ क्या है। के थियो त्यस्तो? जस्तो 100 जना अन्धा छन् भने चाहिँ हामीले चावल एरियाका चाहिँ सबैलाई गऱ्यौँ है, तर माथि बुढा नीलकण्ठ एरियाकाले चाहिँ छुन सकेनौँ।
है। त्यसैले सजिलो काम चाहिँ हामीले सजिलै गऱ्यौँ र जति जति हामी प्रतिशत घटाउन चाहन्छौँ नि त्यो 100% पुग्नलाई झन् एफर्ट हामीले जुन लगाउनुपर्छ नि त्यो झन् बढी लगाउनुपर्छ। दूरदराजमा भएकाहरू, अस्पताल नभएका ठाउँकाहरू, अस्पताल आउन नसक्ने, अस्पतालको यदि चाहिँ चार्ज लाग्छ भने त्यो बेहोर्न नसक्ने र कति ठाउँमा अन्धविश्वासले गर्दाखेरि पनि अब म बुढो भएँ मलाई उपचार गरेर नि के हुन्छ र त्यस कारण म गर्दिनँ। त्यस कारण अप्ठ्यारो काम चाहिँ हामीलाई बाँकी छ। त्यसैले गर्दा बढ्दो जनसङ्ख्या र अप्ठ्यारो काम नगरेको हुनाले हामीले चाहिँ त्यो हाम्रो जुन उद्देश्य थियो यति कम गर्ने भन्ने त्यहाँ हामी पुग्न सकेनौँ। अब जुन तपाईँले दोस्रो प्रश्न भन्नुभयो यो कोभिडको कारणले चाहिँ अस्पतालमा आउने बिरामीहरूको हालत के छ त भनेर। अब अहिले हामीले हेर्दाखेरि नेपालकै समग्र अस्पतालमा हेर्दा हाम्रो भदौ असोज महिना चाहिँ अलिकति आउट पेसेन्टहरू बढेर जाने पिरियड थियो। त्यही बेलामा चाहिँ हाम्रो यो असजिलो परिस्थिति आयो र चाहिँ कुनै अस्पतालमा 20%, कुनै अस्पतालमा 50% सेवाग्राही मात्रै अस्पताल आउने गरेका छन्। जस्तो नेपाल आँखा अस्पतालमै हप्ताको अथवा महिनाको झन्डै 100वटा अपरेसन हुन्थ्यो भनेदेखि अहिले हामी हार्डली 50वटा गरिरहेछौँ। त्यसो मतलब आधै घटेको छ है। त्यो चाहिँ सेवाग्राहीलाई हामीले सेवा दिन हाम्रो क्षमता भए पनि हामीले दिन सकिरहेका छैनौँ। यो स्थिति काठमाडौँमा मात्रै होइन, तराईको अस्पतालहरूमा पनि, पोखरामा पनि र जहाँ जहाँ अस्पतालहरू छन् त्यहाँ सबै ठाउँमा यो चाहिँ स्थिति छ। यसमा दुईवटा पार्ट छ। एउटा बिरामीहरू नै अस्पतालमा जाँदा रोग सर्छ भन्ने डरले नआउने, अनि अस्पतालहरूमा पनि बिरामीले पो रोग लिएर आउँछ कि भनेर त्यसका लागि हामीले थप अस्पतालले पनि बन्देज लगायो? बन्देज लगाएको छैन। हामीले कसैलाई फर्काउँदैनौँ। यदि कसैलाई ज्वरो आएको छ, चाहिँ ट्राभल हिस्ट्री भएको छ है, खोकी छ भने त्यस्तालाई चाहिँ हामीहरू यो बिमारी ठिक भएपछि मात्रै आउनु भन्छौँ। तर जो सङ्क्रमण भएर कुनै पनि सिम्टमहरू अथवा उसँग रोगको कुनै चिन्हहरू केही छैन उसलाई हामीले फर्काउँदैन। तर छ नि डाक्टर साहब, तपाईँले जसरी भन्नुभयो नि अन्य रोग भएकोलाई चाहिँ हामी निको भइसकेपछि मात्रै आउनुहोस् भन्छौँ भनेर, जस्तो रुगाखोकी ज्वरो त्यही त हो, यहाँले त्यो भन्नुभयो नि। त्यसो भनिरहँदाखेरि त आँखामा झन् धेरै समस्या आउँछ, झनै पीडित भएन र बिरामी? इमर्जेन्सी ट्रिटमेन्ट दिनुपर्ने छ भने हामी दिन्छौँ त्यस्तालाई पनि है। तर अन्य कुनै कारण जस्तो दीर्घ रोग लिएर आएको छ र तुरुन्त उपचार नगर्दाखेरि पनि केही अप्ठ्यारो पर्ने छैन भने चाहिँ उनीहरूलाई तपाईँको रोग निको होस् त्यसपछि आउनुहोस् उपचार। अस्पतालले नै बिरामी फर्काउँछ? अस्पतालले बिरामी फर्काउँछ यो हिसाबले यो अर्थमा चाहिँ धेरै कम प्रतिशतमा ज्वरो आएकालाई हामीले चाहिँ इमर्जेन्सी ट्रिटमेन्ट दिएर फर्काउनु परेको छ है। तर त्यो सङ्ख्या एकदमै कम छ, एकदमै कम, नगन्य भन्दा पनि हुन्छ। अब एकजना म दृष्टान्त दिन्छु, एकजना बिरामी चाहिँ उसलाई कुनै पनि सिम्टमहरू केही पनि छैन, रोग देखिएन है, तर अपरेसन गर्ने भन्दा अगाडि उसले होइन मेरो त पिसिआर पनि गराउँछु र मात्रै अपरेसन गराउँछु म आँखाको अपरेसन गराउनुलाई। अनि गयो, ऊ पोजिटिभ भएर आयो है। अनि त्यसपछि ल त ठिक छ, अरू 15 दिनपछि आउनु, त्यसपछि तपाईँलाई ठिक हुन्छ अनि आउनु भन्यो। त्यसरी नगन्य मात्रामा मात्रै फर्किन्छन्। सुरुमा जब हाम्रोमा चाहिँ पहिलो लकडाउन थियो नि त्यति बेर चाहिँ केही हस्पिटलहरूले सङ्ख्यामा रेस्ट्रिक्ट गरेका थिए, किनभने हामीले चाहिँ फिजिकल डिस्टेन्स, सोसियल डिस्टेन्स मेन्टेन गर्नको लागि अस्पताल त त्यस हिसाबले बनेका छैनन् होइन। अब त्यस कारणले गर्दाखेरि जुन अस्पतालमा 600 जना हेर्थ्यो भने हामी चाहिँ 300 मात्रै हेर्छौँ है अहिले भनेका थियौँ। तर फर्काउनु परेन, बिरामीको सङ्ख्या नै आफै कम भयो। जस्तो हामी नेपाल आँखा अस्पतालमा असोज महिनामा झन्डै 600 जना हेर्थ्यौँ। अब अहिले कहिलेकाहीँ हाम्रो 300 सङ्ख्या पुग्छ, नभए 250, 280 त्यही हिसाबले मात्रै बिरामी हेरिरहेछौँ। त्यस कारण फर्काउनु चाहिँ परेको छैन। तर अपरेसन जुन हिसाबले पहिला हुन्थ्यो
त्यो चाहिँ घटेको छ। गोपाल डाक्टर साहब, यहाँले जुन चाहिँ रियालिटी भन्नुभयो होइन, जस्तो आम नेपालीहरूलाई हामी सेवा दिन्छौँ, सेवा नै धर्म हो भनेर यसरी अस्पतालहरू खुलिरहेका हुन्छन्, त्यसमाथि पनि अब संसार देख्ने यो दृष्टि जस्तो एउटा आँखा जस्तो संवेदनशील अङ्गको उपचार गराउन आउँदाखेरि पनि महामारीको बेलामा चाहिँ फर्काउनै पर्ने लिमिट सिट छ हामीसँग भन्ने विभिन्न खालको बहाना गरिरहँदाखेरि तपाईँहरूको उत्तरदायित्व चाहिँ के रह्यो त? यहाँ त आँखा अस्पतालको निर्देशक पनि हुनुहुन्छ, तपाईँ मात्रै होइन कि समग्र रूपमा प्रतिनिधित्व गर्दै यहाँले भन्नुहुन्छ? दुईवटा कुरा छन् क्या। एक, सङ्क्रमण अस्पताल आएर बिरामीलाई नै हुनसक्छ यदि हामीले चाहिँ मास्कको प्रयोग, फिजिकल डिस्टेन्सिङ, हात सफा गरेनौँ भने। अस्पतालले त त्यो सबै कुराको व्यवस्था गरेको हुन्छ। त्यो गरेकै कारणले गर्दाखेरि यदि तपाईँ फिजिकल डिस्टेन्स, जस्तो एउटा अस्पतालमा 200 जनालाई फिजिकल डिस्टेन्स राखेर हामी बसाउन सक्छौँ भने एकचोटि 1000 जना आइदियो भने के स्थिति हुन्छ है? क्षमता हुँदैन, किनभने त्यो हिसाबले अस्पतालहरू डिजाइन गरिएकै छैन। यो त भन्नुहोस् न 100 वर्षमा आएको एउटा ठुलो पेन्डेमिक हो है, त्यसको लागि संरचनाहरू त बनेका छैनन्। त्यसको लागि अलिकति हामीले मोडिफाई गर्नु पर्यो। मोडिफाई कुन हिसाबले गर्नु पर्यो भने आफ्नो कार्यविधि पनि गर्नु पर्यो। तर उपचार नभइकन नहुने र इमर्जेन्सीमा आएकालाई रोगै लागेको भए पनि उपचार गरेर मात्रै पठाउने हो। त्यो हामीले फलो गरिरहेका छौँ र त्यही नै भइरहेको छ। दुःखद स्थितिको चाहिँ हामीले यति बेला यो सत्यता बोलिरहेका छौँ। यो संसार हेर्ने आँखाको कुरा गरिरहँदाखेरि अब म फेरि आउँछु यहाँ समक्ष। हाम्रो जनस्वास्थ्यविद हुनुहुन्छ युद्धदोष सापकोटा होइन, जस्तो यहाँले अघि अलिकति डाटा पनि भन्नुभएको थियो, यहाँ चाहिँ यो साउथ एसियाको रिजनल कोअर्डिनेटर आइएबिपीको पनि हुनुहुन्छ। यो आइएबिपीले चाहिँ खास के गर्छ यसको बारेमा पनि आम सर्वसाधारणहरूलाई, दर्शकहरूलाई जानकारी गराउन। आइएपिबी भनेको चाहिँ एउटा इन्टरनेसनल एजेन्सी फर प्रिभेन्सन अफ ब्लाइन्डनेस भन्ने एउटा गैर सरकारी संस्था हो वास्तवमा। तर अब कस्तो, तर यो चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनसँग चाहिँ अफिसियल पार्टनरसिप छ यसको। र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ सम्पूर्ण हेल्थ सेक्टर हेर्छ, उसले अरू कुराहरू पनि हेर्छ हेल्थको। र त्यसको जुन ब्लाइन्डनेस सेक्सन जुन छ, आँखा हेर्ने विश्व स्वास्थ्य सङ्गठनको, त्यो काममा चाहिँ आइएपिबीले विश्व स्वास्थ्य सङ्गठनसँग पार्टनरसिप गरेर काम गर्छ। त्यस कारणले आइएपिबीको चाहिँ अब अहिले नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि हाम्रो सरकारी तवरबाट भन्दा गैर सरकारी तथा निजी स्वास्थ्य संस्थाबाट चाहिँ बढी मात्रामा आँखाको सेवा प्रभाव भएको छ। लगभग करिब डाइरेक्ट आई हस्पिटलबाटै दिने सेवाहरूलाई चाहिँ काउन्ट गर्ने हो भने मोर देन 90% चाहिँ गैर सरकारी क्षेत्रबाट चाहिँ त्यो प्रभावित छ। आँखाको सेवा सरकारी सेवा अस्पतालबाट छैन, आँखाको सरकारी अस्पतालबाट छैन, सरकारी अस्पतालबाट छैन हो। त्यसमा चाहिँ जुन गैर सरकारी संस्थाहरूको जुन ग्लोबल एउटा एलायन्स छ त्यो चाहिँ आइएपिबी हो हजुरको। जस्तो नेपालमा अब नेपाल नेत्रज्योति सङ्घ भयो, नेपाल आँखा अस्पताल भयो, तिलगङ्गा आँखा उपचार केन्द्र भयो, यिनीहरू चाहिँ आइएपिबीका मेम्बर हुन्, सदस्य। र यिनीहरूले चाहिँ गैर सरकारी संस्था भए तापनि सरकारी स्तरमा जस्तै गरेर नन प्रफिट नगरेर आँखाको सेवा चाहिँ दिइरहेको संसारभरि 180 संस्थाको अलायन्स चाहिँ आइएपिबी हो हजुरको। अब नेपालको सन्दर्भमा कुरा गरौँ न, जस्तो नेपालमा जति आँखा अस्पतालहरू रहेका छन् र जति आँखाका बिरामीहरू रहेका छन्, तिनीहरूलाई धान्न सक्ने अस्पताल नै छैनन्। यसलाई जनस्वास्थ्यविदको हिसाबले, जनस्वास्थ्यविदको नजरले कसरी हेर्छ? होइन, अस्पताल नेपालको अन्धोपनको अनुपात हेर्दा र अस्पतालहरूको अहिलेको सङ्ख्या हेर्दा र हाम्रो ह्युमन रिसोर्स, आँखाका विशेषज्ञ, दृष्टि विशेषज्ञ, अर्को नेत्र सहायकहरू, अन्य ह्युमन रिसोर्सको हेर्दा आँखाको समस्यालाई नेपालको अहिलेको ह्युमन रिसोर्स र इन्फ्रास्ट्रक्चरले धान्नै नसक्ने भनेर भन्न चाहिँ मिल्दैन। तर अहिले डाक्टर साहबले इङ्कित गर्नुभएको कुरो चाहिँ के हो त भने जुन किसिमको सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने हुन्छ यो कोभिड पिरियडमा, हरेक व्यक्तिको भिन्नतामा 2 मिटरको दूरी, बस्दाखेरिमा पनि 2 मिटरको दूरी, कोभिड लागेको नलागेको ट्रायल सिस्टम भनेर भन्छौँ, त्यो ट्रायल सिस्टममा राख्ने गरी चाहिँ त्यहाँ अहिलेको जुन अस्पताल, जस्तो आँखा अस्पतालले दिनको 600 बिरामी 600-700 हेर्छ, तिलगङ्गाले दिनको 1000 जनाभन्दा बढी बिरामी हेर्छ। तिनलाई हरेक 1000 जना बिरामीलाई 2 मिटरको डिस्टेन्समा राखेर मात्रै हेर्ने भन्यो भने 1000 जना बिरामी हेर्न सक्दैन। त्यस कारणले त्यो किसिमले संरचना नबनाइएको हो। तर तिलगङ्गामा भएको, नेपाल नेत्रज्योति सङ्घसँग भएको, अथवा नेपालमा एज ए होल भएको नेत्र विशेषज्ञ, अब अरू र अन्य ह्युमन रिसोर्स चाहिँ नेपालको आँखा सेवालाई चाहिँ धान्न सक्ने नम्बर र क्यापासिटीमा चाहिँ छ। वास्तवमा नेपालको आई केयर प्रोग्रामलाई साउथ एसियामै मोडेलको रूपमा लिइन्छ। वास्तवमा त्यति राम्रो आँखाको सेवाहरू छन्। अलिकति ड्रब्याक हाम्रो नेपालको आँखा सेवाको चाहिँ के छ त भने यो चाहिँ धेरैजसो सेवाहरू कि तराई बेस छन्,
कि सहर उन्मुख छन् र दूरदराज र गाउँमा जुन जस्तो कर्णाली, हुम्ला, जुम्ला, मुगु, डोस्वा, ताप्लेजुङ जुन दूरदराजमा चाहिँ यो लेभलको सेवा चाहिँ त्यहाँ चाहिँ त्यत्तिकै मात्रामा छैन। त्यस कारणले बढी सहरोन्मुख र तराई उन्मुख छन्। तर हाम्रो क्यापासिटी चाहिँ नेपालको अन्धोपन अथवा नेपालको दृष्टिविहीनको समस्यालाई समाधान गर्न सक्ने क्यापेबल नै छ। र जुन किसिमको हाम्रो नेपालले आफ्नै अहिले त ह्युमन रिसोर्सहरू, आँखा नेत्र विशेषज्ञहरू, सुपर स्पेसालिटी विशेषज्ञहरू अनि दृष्टि विशेषज्ञ, अप्टोमेट्रिस्ट, अप्थल्मिक एसिस्टेन्ट प्रडक्ट गरिरहेको छ। नेपालको लागि यो अन्य देशको तुलनामा नेपाल एकदम राम्रो स्थानमा छ र क्यापेबल छ। क्यापेबल छैन भन्न चाहिँ तर महामारीको बेलामा चाहिँ क्यापेबल भएन भन्दा फरक परेन। र यही महामारीको बेलामा यसरी क्यापेबल नभइदिँदाखेरि चाहिँ फेरि आँखाकै महामारी आउने हो कि भन्ने समस्या पनि निक्लन्छ नि त होइन? त्यसको लागि चाहिँ हामी चनाखो पाइराख्नु भइरहनुपर्छ है, डराउने पनि होइन। तर चनाखो भएर कतै त्यस्तो रोग देखियो भने चाहिँ त्यसलाई ह्यान्डल तुरुन्तै गरिहाल्नुपर्छ। किनभने यो एकैचोटि सबैतिर आउँदैन। कुनै एउटा गाउँ, कुनै एउटा वडामा, कुनै एउटा टोलमा आयो भने त्यहीँबाट हामीले त्यसैलाई ट्याकल गर्नुपर्छ है। र अहिलेको स्थितिमा अहिलेसम्म हामीले हेर्दा अब 6 महिना भइसक्यो हामी यो पेन्डेमिकबाट गुज्रेको, तर हामीलाई त्यस्तो अप्ठ्यारो सिचुएसन चाहिँ अहिलेसम्म परेको छैन। अब अघिल्लो प्रश्नमा म अलिकति सापकोटाजीको भनाइमा थप्न चाहन्छु। हाम्रो नेपालमा अहिले 19वटा आँखा अस्पताल छन् है। 19वटा आँखा अस्पतालहरू हुँदाखेरि नेपालको जनसङ्ख्या 3 करोड जनसङ्ख्यालाई 19वटा अस्पतालले पुग्नु पर्ने हो। तर यिनीहरूको प्लेसमेन्ट जहाँ भयो नि, जसले गर्दाखेरि चाहिँ नेपालको ठुलो भूभागमा चाहिँ अस्पताल छैन है। ठुला सहरहरू जस्तो भन्नुहोस् 5-6 लाखभन्दा बढी जनसङ्ख्या भएको जिल्ला यिनीहरू मात्रै कभर भएका छन् क्या। जस्तो नेपालको अधिकांश झन्डै 70वटा जिल्ला त 2 लाख, 1.5 लाख, 2 लाख जनसङ्ख्या भएका जिल्लाहरू छन्। तिनीहरूमा आँखा अस्पताल छैन, आँखा उपचार केन्द्र छन्। ती आँखा उपचार केन्द्रले सबै किसिमको उपचार दिन सक्दैन है। त्यसकारण हाम्रो जुन हाम्रो जनसङ्ख्या छ त्यो अनुपातमा नेत्र विशेषज्ञहरू भए पनि अब भन्नुहोस् न, काठमाडौँमै 200 भन्दा बढी नेत्र विशेषज्ञ छन् है। बाहिर अरू 100 जना मात्रै छन्। त्यस कारण यो प्लेसमेन्टको जुन छ नि त्यसको मुस्किल छ। जस्तो जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठान भए पनि रेगुलर आँखाको सेवा हामीले त्यहाँ दिन सकेका छैनौँ है। त्यहाँ चाहिँ हामी 3 महिनामा, 4 महिनामा, 6 महिनामा एकपल्ट अपरेसन गरेर सेवा दिइरहेछौँ। त्यस कारण सेवा चाहिँ पुगेको छैन। हामीले 70% नेपालीलाई सेवा पुर्याएको भए पनि जुन 30% आउन नसक्ने छन् नि, तिनीहरू चाहिँ सेवाबाट वञ्चित नै छन्। हामीले जति अहिले काम गरेका छौँ आफैलाई थपथपाउने बेला चाहिँ अवश्य भएको छैन। किनभने हामीले सबैको पहुँचमा पुग्ने गरी अस्पतालहरू नै बनाउन सकेका छैनौँ। र हाम्रो जुन चाहिँ हाम्रो डाक्टरहरू, स्वास्थ्यकर्मीहरूलाई त्यहाँ हामीले पुर्याउनै सकेका छैनौँ। झन् त्यो हाम्रो कमजोरी छ। तर मलाई लाग्छ अर्को 10 वर्षमा हामीले चाहिँ कोसिस गऱ्यौँ भनेदेखि कसैलाई पनि 6 घन्टादेखि 8 घन्टाभन्दा बढी गाडी पुग्यो भने गाडीमा चाहिँ हिँड्नु नपरोस् आँखा स्वास्थ्य केन्द्रमा पुग्नुका लागि, र त्यहाँ चाहिँ सबै किसिमको उपचार पाउन् है। कुनै आँखाको यस्तो बिरामी हुन्छ, जुन बिमारी हुन्छन् जुन चाहिँ हामी सबै अस्पतालमा पुर्याउन सक्दैनौँ, 10 वर्ष पनि पुर्याउन सक्दैनौँ। 10 वर्षमा पनि सकिँदैन। 1-2वटा रोगहरू यस्ता छन् त्यसको उपचारको लागि चाहिने जुन किसिमको तालिम प्राप्त जनशक्ति र त्यस किसिमको इक्विपमेन्ट यति महँगो हुन्छ कि त्यहाँ पुर्यायौँ भने नि त्यसको प्रयोग एकदमै कम हुन्छ। र त्यसले जुन चाहिँ एउटा त्यो इन्भेस्टमेन्टमा जुन रिटर्न हुनुपर्ने हो र सेवा जतिले पाउनुपर्ने हो पाउँदैन। त्यस कारण केही बिरामीहरू चाहिँ अलिकति रहन्छन् नै। जस्तो तपाईँले अघि पनि कुरा उठाउनु भएको थियो, बच्चाहरूमा हुने अन्धोपन, त्यसको लागि निकै नै टाइम कन्ज्युमिङ
इन्भेस्टिगेसनहरू हुन्छन् र लामो समयसम्म उपचार गर्नुपर्ने हुनसक्छ है। त्यस्ता उपचारहरू चाहिँ हामीले ठुलै अस्पतालमा ल्याएर दिनुपर्ने हुन्छ। अब ठुलै अस्पतालले फेरि कति क्षमतामा रहेर सेवा दिने भन्ने कुरा पनि छ। डाक्टर साहब, मैले फेरि यहाँलाई प्रश्न गरेँ, जस्तो यहाँले भन्नुभयो नि हामीसँग यो क्षमता अझै 10 वर्षमा पनि पुग्न सक्छ या सक्दैन भन्ने जुन चाहिँ एउटा कन्फ्युजन छ होइन, यसको लागि चाहिँ तपाईँहरूले कसलाई कसरी घचघच्याउनुहुन्छ? सरकारवाला निकायहरू के गरिरहेका छन् यो आँखा जस्तो संवेदनशील अङ्गको उपचारको सेवा दिनको लागि? नेपाल सरकारले हालै आफ्नो स्वास्थ्य नीतिमा आँखा उपचार विषयमा पनि त्यो कार्यक्रम चाहिँ इन्क्लुड गरेको छ। भर्खरै धेरै टाइम हामीलाई झन्डै 3 वर्ष लाग्यो त्यो कार्यनीतिमा पार्नकै लागि। त्यसअनुसार अब हामीले चाहिँ आज के गरेको छ भने नेपाल सरकारले जुन आफ्नो लगानी गर्ने हो आँखा स्वास्थ्यमा त्यो चाहिँ बढाउँदै लानुपर्छ है। अब अघि सापकोटाजीले भन्नुभयो 90% भन्दा बढी आँखा स्वास्थ्य सेवा चाहिँ एनजिओ हस्पिटलहरूबाट भइरहेछन्, नन प्रफिट एनजिओ हस्पिटलहरूबाट। विडम्बना त्यही त छ नि। अब हामीले आज चाहिँ के गरेको छ भने यो आउने 10 वर्षमा नेपाल सरकारले आफ्नो जुन लगानी छ आँखा स्वास्थ्यमा त्यो चाहिँ विशेष गरेर पहाडी जिल्लाहरू, विशेष गरेर दुर्गम जिल्लाहरूमा बढाइदियोस्, जसले गर्दाखेरि त्यहाँ सेवा गर्नेले जानेले सुविधा पनि पाओस् र सेवा दिन पनि सकोस्। त्यो भयो भने जान्छ, नभए किनभने विदेशी दात्री संस्थाले पनि कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँलाई केही वर्षसम्म सहयोग गर्छ। त्यसपछि त अब ठुलो भइस् उठिस् अब हिँड्न सक्छस् आफै गर्नुपर्छ भन्छ। तर अहिलेको हाम्रो नेपालको परिप्रेक्ष्यमा झन्डै 25-30 वटा पहाडी जिल्लामा आफ्नै खुट्टामा उभिने, आफ्नो खर्च धान्न सक्ने आँखा अस्पतालहरू चलाउनलाई अप्ठ्यारो छ। त्यसमा नेपाल सरकारले चाहिँ आफ्नो लगानी बढाउनै पर्छ, अनि मात्रै सम्भव छ। किन बेखबर छ त नेपाल सरकार? एक त कस्तो भइदियो भने नेपालको थुप्रै जनस्वास्थ्यका जुन कमी कमजोरीहरू छन् त्यतातिर ट्याकल गर्दा गर्दै उसले आँखामा त राम्रो काम भइरहेछ, किन यहाँ छुनु, यिनीहरूले राम्रो काम गरिरहेछन् भन्ने एउटा मानसिकता बस्यो। हामीले हाम्रो राजनीतिक कर्मी, प्लानिङ कमिसनका मान्छेहरूलाई बोलाएर मिटिङमा गऱ्यौँ भने उनीहरूले हामीलाई धन्यवाद मात्रै दिइरहेका हुन्छन् है। तर यतापट्टि चाहिँ अब यतापट्टि काम गर्न हामीले पुगेको छैन, यतापट्टि लागौँ न है भन्नेतिर चाहिँ गएन क्या। अब हामी चाहिँ अहिले झकझकाइरहेछौँ, यो भएन है। हामीले सबैलाई आँखा स्वास्थ्य सेवा सबै ठाउँमा पुर्याउने हो भने नेपाल सरकारको प्रत्यक्ष सहभागिता र लगानी हुनै पर्यो, नभए पुर्याउन सक्दैन। अलिअलि सुने जस्तो चाहिँ भएको छ, किनभने शून्य छ भनौँ न, अहिले त शून्य चाहिँ बराबरै छ, शून्य बराबरै छ। ओके, अब हाम्रो जनस्वास्थ्यविदको हिसाबले कुरा गर्नुपर्दाखेरि नि अहिले यो जुन चाहिँ समस्या देखिरहेको छ आँखाको दैनिक रूपमा बढ्दो मात्रामा रहेको छ, विशेष गरी चाहिँ दृष्टिविहीन हुन त यो अस्पतालको टर्म्समा बोल्ने भाषामा के छ, अन्धो भन्नु हुँदैन, अन्धोपन भन्नुपर्छ, यस्तै खालको दृष्टिविहीन भनेर भन्नुपर्छ हुन्छ। यो अन्धोपनको समस्याको अवस्था के छ नेपालमा? यसको डाटा कस्तो छ र समाधानको लागि के चाहिँ काम भइरहेछ? अब अन्धोपनको स्थिति अब विश्वभरि नै हेर्दाखेरि पनि केही हदसम्म ब्लाइन्डनेसको सङ्ख्या चाहिँ पहिला घटेको छ। तर ब्लाइन्डनेसको सङ्ख्या घटे पनि अहिले डाक्टर साहबले भन्नुभएको थियो जस्तो लो ह्याङ्गिङ फ्रुट्सहरू चाहिँ सजिलै टिपिन्छ, जुन असिलो फलहरू हुन्छ नि त्यो काम अथवा सेवा पुर्याउन गाह्रो हुने कुराहरू र अलिकति बढी इन्भेस्टिगेसन इक्विपमेन्ट इन्स्ट्रुमेन्ट अथवा सिपहरू चाहिने त्यस्तो किसिमकोबाट हुने आँखाका समस्याहरूको ऊ चाहिँ बढ्दो छ। जस्तो उदाहरणको लागि पहिला डायबेटिक रेटिनोप्याथी, डायबेटिकबाट हुने आँखाको अन्धोपन, मधुमेह भनौँ न, मधुमेहबाट हुने आँखाको हुने थिएन पहिला, त्यति धेरै थिएन। अहिले एकदम बढ्दो उसमा गएको छ। अनि बच्चामा हुने यो जुन मायोपिया चस्मा लगाउने समस्या पहिला थिएन, अहिले एकदम बढ्दो रूपमा गएको छ। त्यस्तै गरेर दृष्टि पर्दामा हुने अन्य रोगहरू छन्, अब एज रिलेटेड म्याकुलर डिजेनेरेसन भन्छौँ। अनि अर्को जलबिन्दु भन्ने समस्या जुन सजिलैसँग त्यसलाई चाहिँ डायग्नोसिस गर्न निदान गर्न सकिँदैन, अलिक सोफिस्टिकेटेड, अलिक स्किल्ड म्यान पावर, अलि बढी राम्रो इक्विपमेन्टहरू चाहिन्छ।
त्यसले अबको च्यालेन्जहरू चाहिँ के छ त भनेदेखि सजिलो च्यालेन्जहरू छैन। जस्तो मोतीबिन्दुले अन्धो गराइन्थ्यो, 15-20 मिनटको सेवा भएको ठाउँमा 20-25 मिनटको आँखाको सर्जरीबाट उसलाई पूर्ण दृष्टि प्रदान गर्न सकिन्थ्यो। तर अनि चस्मा लगाउने समस्या भएको मान्छेहरू हुन्थ्यो, चस्मा लगाए नदेखे उसलाई एउटा चस्मा प्रेसा गरेर राम्रो चस्मा प्रोभाइड गर्न सजिलो थियो। तर अब अरू बाँकी जुन जलबिन्दुको निदान र त्यसको उपचार, डायबिटिक रेटिनोप्याथीको निदान र त्यसको उपचार र अन्य दृष्टि पर्दा सम्बन्धी रोगको निदान र त्यसको उपचार त्यति मोतीबिन्दुको अपरेसन र चस्मा दिने जस्तो सजिलो छैन। त्यस कारणले यसलाई पहिला निदान गर्नै गाह्रो छ। त्यस कारण अबका समस्याहरू चाहिँ हाम्रो च्यालेन्ज चाहिँ के छ त भने बढी कम्प्लिकेटेड छन्। अब मोतीबिन्दु र चस्मा लगाउने समस्या त छँदैछ, पहिलेदेखि नै कन्टिन्यू छ। त्यसमा थप अझ बढी चाहिँ अप्ठ्यारो किसिमका समस्याहरू चाहिँ अबको उसमा चाहिँ देखिएको छ। र अलिकति अहिले म अझ नेपाल सरकारको कुरा पनि अलिकति भन्न चाहन्छु है, डाक्टर साहबकोमा कम्प्लिमेन्ट गर्न चाहन्छु। अहिले के छ त भने यो अहिले जुन पहिला सन् 1979मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ भिजन 2020 द राइट टु साइट भन्ने ग्लोबल इनिसिएटिभ चाहिँ सुरु गरेको थियो हजुरको। अनि विश्वभरि चाहिँ यो भिजन 2020 भनेपछि सन् 2020सम्ममा अन्धोपन हटाउन सकिने अन्धोपनलाई चाहिँ हटाउनै पर्ने भन्ने त्यो नाराले त्यही किसिमको प्रोग्रामहरू, एक्टिभिटिजहरू, त्यो किसिमको फन्ड रेजिङहरू भएर सबै देशले चाहिँ त्यसलाई इन्डोर्स गरेको थियो। किनभने त्यो वर्ल्ड हेल्थ एसेम्ब्लीले इन्डोर्स गरेको थियो। वर्ल्ड हेल्थ एसेम्ब्लीले इन्डोर्स गरे भनेपछि हरेक मेम्बर स्टेट भनेपछि नेपाल पनि मेम्बर स्टेट हो, नेपालले पनि यसलाई इन्डोर्स गरेर हाम्रो देशमा लागू गरेर सञ्चालन गरेको थियो। त्यसले धेरै कमी चाहिँ आँखा सेवामा धेरै ठुलो विकास ल्याएर कमी चाहिँ ल्याएको छ र त्यो चाहिँ सन् 2020मा सकिँदैछ। अब नेपालमा आँखा सेवा र आँखा अस्पतालहरूको विकास भए तापनि टोटल ओभरअल आई केयर सिस्टमको डेभलपमेन्ट चाहिँ राम्रो भएको देखिँदैन। त्यही आई सरले पनि त्यही अन्धोपनको निर्मूलीकरण हुनै सकेन 2020 भनेपछि हाम्रो गभर्मेन्टमा चाहिँ आई केयर सर्भिसको इन्टिटी नै छैन, जेरो देखियो छैन। त्यसले गर्दाखेरिमा अहिले त्यसपछि विश्व स्वास्थ्य सङ्गठनले ग्लोबल्ली अर्को के इनिसिएटिभ ल्याएको छ भने भिजन 2020 पछि अथवा सन् 2020 पछिको आँखाको रणनीति कार्यनीति चाहिँ यस्तो कस्तो हुनुपर्छ त भन्दा ती कम्प्लिकेटेड प्रब्लमहरूलाई सल्भ गर्ने र इन्टिग्रेटेड पिपुल सेन्टर्ड आई केयर भन्ने नारा ल्याएको छ। अहिले कति प्रतिशत चाहिँ अन्धोपनमा चाहिँ अहिले जीवन गुजारिरहनु भएको छ नेपालमा? नेपालमा चाहिँ अहिले अब हाम्रो अहिलेको डेटा अनुसार अहिले हाम्रो सन् 2019मा अहिले सर्वे सकिएको छैन, कोभिडले गर्दा हाम्रो ब्लाइन्डनेस सर्वे चाहिँ 2020मा मिडमा सक्ने भन्ने थियो, त्यो सकेको छैन। त्योभन्दा अगाडि चाहिँ 1981 को तुलनामा सन् 2010मा चाहिँ 60% रिडक्सन चाहिँ देखिएको थियो, रिडक्सन चाहिँ देखिएको थियो ब्लाइन्डनेसमा चाहिँ। र 2010बाट 2020मा जो 10 वर्ष एक डिकेडको पिरियडमा चाहिँ त्यति ठुलो रिडक्सन देखिएको छैन, केही हदसम्मको कमी चाहिँ देखिएको छ। तर गर्नुपर्ने कुराहरू चाहिँ च्यालेन्जिङ नै छ। त्यस कारणले गर्दा अहिले मैले भने इन्टिग्रेटेड पिपुल सेन्टर आई केयर भने इन्टिग्रेटेड भने के हो त भने हरेक किसिमको हेल्थ सर्भिसमा आई केयर सर्भिस इन्टिग्रेटेड हुनु पर्यो, यसको त्यो एउटा भाग हुनु पर्यो। अहिलेको धेरै गभर्मेन्ट हस्पिटलमा जानुहोस् आँखा सेवा छैन, तर आँखा सेवा पनि स्वास्थ्यकै एउटा सेवा हुनुपर्ने हो नि। त्यस कारणले अहिलेको नयाँ नेपालको हेल्थ पोलिसीले जुन आई सरले भन्नुभयो आँखा सेवालाई चाहिँ इन्क्लुड गरेको छ। हामी आशा गरौँ त्यो सेवाले चाहिँ कार्यान्वयनमा जाओस्, चाँडै छिटै कार्यान्वयनमा जाओस्। डाक्टर साहब अब म यहाँसँग मक्ष आएँ होइन, अहिलेसम्म हामीले नीति नियम कस्तो छ, कसरी कार्यान्वयन भइरहेको छ भन्ने कुराको बारेमा कुराकानी गऱ्यौँ। अब पर्टिकुलर हामी आँखाको रोगको बारेमा कुराकानी गर्छौँ होइन, किनभने सबैभन्दा बढी चासो आँखामा समस्या हुन नदिनको लागि के गर्नुपर्छ भन्ने नै हो आम नेपालीहरूको लागि। अहिले अब सबैजना कोभिडको महामारीमा हुनुहुन्छ, योभन्दा अगाडि पनि आफ्नो काममा हुनुहुन्थ्यो, तर आँखालाई व्यवस्था गर्ने एकदमै केयरलेस गरेर हिँड्दाखेरि आँखाको दृष्टि गुमेर अन्धकारमा जीवन बिताइरहनु परिरहेको स्थिति आफैले निम्त्यो गरेको जस्तो पनि देखिन्छ। र यही हिसाबमा चाहिँ आँखामा समस्या आउन नदिनको लागि के गर्नुपर्छ डाक्टर साहब? एक बच्चाहरूको कुरा गरौँ। अब हाम्रोमा अहिले नजिकै ट्याब्लेट, मोबाइल फोन, इन्टरनेट राखेर लामो समयसम्म प्रयोग गर्ने। म एउटा दृष्टान्त दिन्छु तपाईँलाई। म बिरामी जाँच गरिरहेको थिएँ, एकजना महिलाले बच्चा पनि लिएर आउनु भएको थियो, बच्चा रुन थाल्यो, के गर्नुभयो उहाँले? आफ्नो मोबाइल फोन दिनुभयो, लाखेल है। त्यसले गर्दा के भन्छ, जति लामो समयसम्म आँखा नजिकैको चिज हेर्छ नि त्यो बच्चामा आँखामा चाहिँ मायोपिया अथवा माइनस चस्मा लाग्ने ठुलो डर छ
अब नजिकै धेरै बेर पढ्ने, आउटडोर एक्टिभिटी पुरै बन्द गर्ने, घर बाहिरै ननिस्किने, कि टिभी कि मोबाइल कि कम्प्युटर, त्यसैमा दिन बिताउनेलाई त्यो रोग हाम्रो चाहिँ एक किसिमको जीवनशैलीले ल्याइरहेको छ बचपनदेखि। अब अलिक पछि ठुलो गएर हेर्नुहुन्छ भने आँखाका धेरै बिमारहरू चाहिँ उमेरसँग रिलेटेड छन्। हेर्नुहोस्, मान्छे जति बढी बाँच्छ उसमा केही न केही आँखाको रोगहरू आउने चान्स चाहिँ बढ्दै जान्छ। अब अघि सापकोटाजीले भन्नुभयो डायबिटिज, नेपालमा गत 20 वर्षमा तपाईँहरूले ख्याल गर्नुभएको होला, मान्छेको जुन जीवन जुन चाहिँ छ तपाईँको उमेर, एभरेज उमेर बढेको छ क्या। पहिला भन्नु न 20 वर्ष अगाडि नेपालको चाहिँ 68 वर्ष नि पुग्दैन थियो मान्छे, त्योभन्दा अगाडि नै मृत्यु हुन्थ्यो। अब अहिले 72, 74, 75, 78 सामान्य भएको छ। त्यसले गर्दाखेरि जीवनशैलीमा जुन डायबिटिज लाग्यो मान्छेलाई, सबै चिज ठिक छ तर बिस्तारै गरेर उसलाई आँखामा चाहिँ असर गरिराखेको हुन्छ, उसले थाहा पाउँदैन है। जुन दिन आँखामा रगत आउँछ र आँखा देख्न कम हुन्छ अनि मात्रै उसलाई याद हुन्छ मेरो आँखामा समस्या भयो भनेर। त्यसकारण जस्तो भन्नु मधुमेह भएकाले प्रत्येक 2 वर्षमा अथवा 1 वर्षमा आँखा जचायो भने चाहिँ त्यो उसलाई जुन हुने कम्प्लिकेसन छ त्यो पत्ता लगाउन सकिन्छ र समयमै उपचार गर्यो भनेदेखि उसलाई अन्धोपनबाट बचाउन सकिन्छ। अब अर्को तेस्रो कुरा छ, अहिले बच्चाको कुरा गऱ्यौँ, बुढाबुढीको कुरा गऱ्यौँ, जुन एक्टिभ लाइफ बिताउने उमेर छ त्यस बिचमा चाहिँ हाम्रो चोटपटक, मोटरसाइकल एक्सिडेन्ट, साइकल एक्सिडेन्ट, फ्याक्ट्रीमा काम गर्नेहरूलाई चाहिँ एउटा सेफ्टी गगल्स नै लाउने चलनै छैन। तपाईँहरू नि टिभीमा देखाइरहनुहुन्छ, खोलाको बगरमा ढुङ्गा गिटी बनाइरहेको हुन्छ, कुटिरहेको हुन्छ, जसमा केही पनि लगाएको हुँदैन, करेन्टको काम गरेर हुन्छ, त्यता पनि लगाएको हुँदैन। अब मैले त कतिचोटि त यो के अरे हाम्रो ग्रिल व्यवसायीहरूलाई बोलाएरै एकचोटि मिटिङ पनि गराएको छु है। अब ग्राइन्डर युज गर्दा र वेल्डिङ युज गर्दाखेरि केही पनि नलाउने अनि आँखामा चोट लाउने। आँखामा चोट लागेपछि ठ्याक्कै पुरै कम्प्लिटली निको पार्न असाध्य गाह्रो हुन्छ, किनभने त्यसले केही न केही असर छोडेर जान्छ। त्यस कारण प्रिभेन्सन गर्नु नै, बचाउ गर्नु नै सबभन्दा ठुलो यो एक्टिभ उमेरमा हुने। अनि डाक्टर साहब छ नि, जस्तो यो त यो उमेरको कारणले गर्दाखेरि बचपनमा कसरी हुन्छ भनेर यहाँले सर्फेसमा भन्नुभयो होइन। अब अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने टेक्नोलोजीले नै हाम्रो आँखामा चाहिँ रोग निम्ति आएको देखिन्छ नि त। अब अहिले हेर्नुहोस् न, अनलाइन क्लास भनेर जुम क्लास, अब सबै कुराहरू अनलाइन मार्फत भइरहेछ। अब बच्चाहरूले बाध्य भएर हेर्नै पर्ने, पढ्नै पर्ने हिसाबले पनि त्यो गर्नै पर्ने स्थिति छ। अब यसलाई रोक्ने के त, कसरी रोक्ने त? यो कार्यक्रमकै बेलामा आई थिङ्क कुनै टिभी च्यानलले दिएको थियो, प्रत्येक 20 मिनटमा अनलाइन क्लासेसहरू ब्रेक गर्नु 10 मिनटको लागि भनेर। टेलिभिजनमै क्लास चलिरहेको हुन्छ, टेलिभिजन हेर्नै पर्यो, त्यति बेर ब्रेक गरिदिनु त्यो क्लास 20 मिनटमा। 20 मिनट लिइसकेपछि, किनभने कन्टिन्युस कुनै पनि टेलिभिजन स्क्रिनमा हेर्नु भनेको बच्चाहरूलाई चाहिँ चस्मा लाउने बनाउनु, साथै अरूलाई पनि आँखा सुखाउने। आँखामा जुन तरल पदार्थ हुन्छ आँखाको बाहिरपट्टि, त्यो सुक्यो भने आँखा पोल्छ, आँखा बिजाउँछ। तपाईँहरूले पनि त्यो ख्याल गर्नुभएको होला। र झन् त्यो धेरै बेरसम्म कम्प्युटरमा काम गर्ने, जस्तो ब्याङ्कमा काम गर्नेहरू, अफिसमा काम गर्नेहरू हामी कहाँ प्रब्लम लिएर आइरहेको हुन्छन्। तर ती सबै प्रब्लमका सल्युसन छन् क्या, प्रविधिले ल्याएको मात्रै होइन, प्रविधि हामीले ठिकसँग प्रयोग नगरेको है। त्यसकारण त्यो अब आजकल कम्प्युटर सिन्ड्रोम नै भन्ने गरेका छन् है, विशेष गरेर ब्याङ्कमा काम गर्नेहरू है। आँखा सुक्खा हुन्छ अनि हामी भन्छौँ 5 मिनट जति तपाईँले कुनै चिजमा एकै ठाउँ हेर्नु हो भने 1 मिनट आँखा बन्द गरेर बस्नुहोस् अथवा झ्यालबाट बाहिरतिर हेर्नुहोस् है। त्यसलाई ब्रेक दिनै पर्छ क्या, आँखाले कन्टिन्युसली काम गर्न सक्दैन। ठिक छ। अब यो सँगै नि, जस्तो कसैको आँखाले नजिक देख्ने, कसैको आँखाले टाढा देख्ने यो छ नि, यो दृष्टिदोष, यो चाहिँ कसरी हुनसक्छ? यो कति जन्मजात छन्, कति चाहिँ हाम्रो आफ्नो लाइफस्टाइल, जीवनशैलीले। जस्तो मैले भने नजिकै धेरै बेर हेर्ने, धेरै बेर नजिकैको काम गर्ने बच्चाहरूलाई टाढा देख्न पछि गएर समस्या हुन्छ, त्यसलाई हामी मायोपिया भन्छौँ। कति दूरीसम्म देख्ने आँखालाई स्वस्थ आँखा भनिन्छ?
यता हेर्नुहोस्, हामी अब यहाँ त हामीले चार्ट लिएर आएका छैनौँ, हामीसँग हामी 20 फिटको दूरीसम्ममा देख्यौँ भने जुन चाहिँ हाम्रो चाहिँ 2.5 इन्ची जतिको एउटा अक्षर हुन्छ त्यसलाई प्रष्ट देख्नुपर्छ। रफली भन्दा 60 मिटरमा यो औँला गन्न सक्ने हुनुपर्छ। 60 मिटरको दूरीमा यो औँला हाम्रो औँला कसैको ठुलो कसैको सानो हुन्छ, एभरेज औँला गर्न हेर्नु पर्यो, भ्याउनु पर्यो। त्यो औँला चाहिँ को जम्मै भन्न सक्छ भने त्यसलाई नर्मल आँखा भनिन्छ। एकदम लेमन टर्म रफ। अब छ नि, मैले यहाँलाई सोधेँ एकजना स्वास्थ्यविदको हिसाबले, जस्तो आँखामा समस्या शरीरमा भएको अन्य रोगको कारणले पनि धेरै लाग्ने रहेछ होइन? कस्ता कस्ता रोगले बढी आँखामा समस्या पुर्याउँछ? त्यो त सरले डाक्टर साहबले भन्नुहुन्छ। एउटा त अघि हामीले कुरा गऱ्यौँ मधुमेहको, डायबिटिसको एउटा यो आइसक्यो है। अर्को कुरो जिउमा हुने ब्लड प्रेसर है। ब्लड प्रेसर कन्ट्रोलमा रहेन भने र सँगसँगै डायबिटिज पनि छ भने त झनै अप्ठ्यारो हुन्छ है। अनि त्यसपछि अब अरू केही रोगहरू पनि छन् हाम्रो जिउमा, जस्तो जोर्नी दुख्ने है, कसैको चाहिँ हातको औँलाहरू सुन्निने है, या आर्थराइटिस भनेर भन्छौँ, रिमोटोइड आर्थराइटिस भन्छौँ है। यिनीहरूको रोग लाग्दाखेरि आँखाभित्र रहेको जुन पानी हुन्छ त्यो धमिलो हुन थाल्छ है, र त्यसलाई चाहिँ लामो समयसम्म उपचार गर्नुपर्ने हुन्छ है। अब सिस्टमिक रोग अब अहिले भन्दाखेरि चाहिँ यही 3वटा चाहिँ मुख्य हुन् है। अनि त्यसपछि अरू पनि केही रोगहरू छन्, जस्तो भन्नुहोस् ब्लडको खराबी हुने है। अनि जस्तो हामीले नेपालगञ्ज धनगढीतिर सुन्नु पनि भयो होला तपाईँहरूले, थारू कम्युनिटीमा एक किसिमको रगतको प्रब्लम देखिया छ, त्यसले गर्दाखेरि नि आँखाभित्र रगत आउने चान्स हुन्छ है। अब यी कोही जन्मजात छन्, कोही पछि जीवनमा आउन पनि सक्छन्। त्यस कारण छन् समस्याहरू छन् जुन चाहिँ आँखाको मुख्य रोग नभए पनि जिउमा भएको रोगहरूले चाहिँ आँखामा समस्या ल्याउन सक्छ। अघि हामीले उमेरको कुरा गरेको थियौँ होइन? कति वर्षको उमेर भइसकेपछि आँखाको ज्योति कमजोर हुँदै जान्छ? साधारणतया एजले के म्याटर गर्छ कि गर्दैन? एजले म्याटर किन गर्छ भने 1-2वटा रोग जति एज बढ्दै गयो त्यो रोग बढ्दै जान्छ। एक भन्नुहोस् न, मोतीबिन्दु नै हुने जुन छ प्राय हामी 50 वर्षभन्दा अगाडि देख्दैनौँ होइन, त्यसपछि हुँदै जान्छ। अनि त्यसपछि अघि सापकोटाजीले भन्नुभयो आँखाको दृष्टि पर्दामा भित्र रेटिनामा एक किसिमको रोग लाग्छ है। त्यसलाई चाहिँ हामी एज रिलेटेड म्याकुलर डिजेनरेसन, आँखाभित्रको जुन हेर्ने सेन्ट्रल पोइन्ट छ नि त्यो पोइन्टमा चाहिँ बिस्तारै एउटा रोग लाग्छ। अनि त्यो चाहिँ इरिभर्सिबल हुन्छ। कतिलाई त निको पनि पार्न सकिँदैन, केही प्रतिशतलाई हामी निको पार्न सक्छौँ। नभएदेखि 70-75 वर्ष पुग्दाखेरि त्यो मान्छेले चाहिँ 2टै आँखा गुमाएको पनि हामीले देखेका छौँ है। अब त्यसको लागि उपचारका विभिन्न पद्धतिहरू त डेभलप भइरहेका छन्, तर अहिले पनि 100% निको पार्ने पद्धति छैन। अब एउटा डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ होइन? जन्मजात रूपमा जो बच्चा आँखाको समस्या लिएर या अन्धोपन भएर नै जन्मिएको पनि हुन्छ होइन, त्यो खालको समस्या लिएको बच्चा पछि निको हुन सक्छ कि सक्दैन आँखाको रोगबाट, आँखाको समस्या? 50%लाई हामी निको पार्न सक्छौँ। 50% है, 50%लाई निको पार्न सक्दैनौँ। आमाको पेटभित्रै कसरी आँखासँग सम्बन्धित रोग लाग्छ? अब आमाकै जस्तो तपाईँले सुन्नु भएको होला, अहिले हाम्रो नेपालमा गत 5 वर्षदेखि एउटा नयाँ भ्याक्सिन दिन थालिएको छ, रुबेला भ्याक्सिन भन्ने है। त्यो आमालाई पनि दिन्छ है। त्यो रुबेला भन्ने एक किसिमको भाइरल डिजिज नै हो। त्यो आमाको गर्भ रहेको बेला कसैलाई चाहिँ रुबेला इन्फेक्सन भयो भने त्यो बच्चा चाहिँ आँखामा विभिन्न किसिमको रोग लिएर जन्मिन्छ है। अब त्यसका लागि त हामीले भ्याक्सिन सुरु गऱ्यौँ 5 वर्षदेखि, र आशा गर्छौँ कि त्यो रोगले गर्दाखेरि हुने जुन किसिमको प्रब्लमहरू छ त्यो चाहिँ बिस्तारै घट्दै जाला। तर केही रोगहरू जो चाहिँ मानवको जिन भन्छौँ नि हामी होइन, जिन्समै बसेको हुन्छ र त्यो आमाले जन्माएको बच्चा चाहिँ अन्धो भएर निस्केको हुन्छ। तपाईँले सुन्नु पनि भएको होला, कोही बेला हामी पत्रिका टिभीमा पनि हेर्छौँ, 4वटा बच्चा जन्मिएको 4जना चाहिँ अन्धा भयो भन्ने। आमा अन्धो भएको कारणले होइन, आमाको जिन्समा अन्धोपनको एउटा चाहिँ तत्त्व रह्यो है। जेनेटिक मटेरियलमै त्यस्तो चिज रह्यो। अब त्यसका लागि जेनेटिक ट्रिटमेन्ट गर्ने पनि विकास भइरहेका छन्
तर हाम्रोमा चाहिँ त्यो सुविधा छैन। अब हामीले कन्क्लुजनमा आउनुपर्छ। जस्तो कन्क्लुजनमा भन्दाखेरि अहिले आँखाको जति समस्या रहेको छ त्यसलाई यदि सरकारले यदि चासो दिएन भने सबैजना अन्धकारमा बाँच्नुपर्ने स्थिति आउँछ। सबैजना त नभनौँ, किनभने अहिले नै भन्नुहोस् न, हामी झन्डै 2,50,000 आँखाको अपरेसन गरिरहेछौँ सालको, एक वर्षमा नेपालीलाई। यसमा झन्डै 1,50,000 भारतीयहरू पनि आउँछन्, नेपालमा सेवा लिन आउँछन्। त्यसैले तराईमा तपाईँ देख्नुहुन्छ धेरै अस्पताल छन्। बिहार र उत्तर प्रदेशमा अलिकति कमजोर छ त्यहाँको आँखा स्वास्थ्य सेवा, त्यस कारण त्यताबाट नेपाल आउने चलन छ। त्यस कारण टोटल अन्धकार त जाँदैन, तर हामीले जुन लक्ष्य गरेका छौँ नि चाहिँ 1000मा 2 जनाभन्दा बढी अन्धो नहुन् भन्ने, त्यो लक्ष्यमा यदि हामी पुग्ने हो भने चाहिँ हाम्रो जुन दूरदराजका जिल्लाहरू छन् त्यहाँ चाहिँ आँखा स्वास्थ्य सेवा अझ प्रभावकारी रूपले अगाडि बढाउनुपर्छ, अनि मात्रै हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ। त्यसको लागि गभर्मेन्टको सहयोग चाहिँ आवश्यक छ, किनभने एनजिओ जसले आफैले कमाएर आफ्नो कर्मचारी पालेर अस्पताल चलाउने हो भने त्यहाँ चाहिँ त्यो बिजनेस प्लान सफल हुन सक्दैन, किनभने पेइङ क्यापासिटीको मान्छे त्यहाँ हुँदैन। त्यस कारणले गर्दा कतैबाट सपोर्ट त गभर्मेन्टले त यसलाई हेर्नै पर्ने। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। कति धेरै यो एकदमै जानकारीमूलक कुरा रहेको थियो होइन, सोध्न मन थियो। अब कति धेरै समस्याहरू भइरहेको हुन्छ, तर अब हाम्रो समय सकियो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद आफ्नो विचार अनि यो जानकारीको लागि। तपाईँहरूलाई धेरै धन्यवाद। यो टिभीलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ आँखाको विशेष विषयवस्तुलाई लिएर। नेपालमा आँखाको समस्या के रहेको छ र नीति नियम कस्तो रहेको छ, अस्पतालको अवस्था के रहेको छ भन्ने विषयमा आजको यो विशेष सन्दर्भमा कुराकानी गऱ्यौँ हामीले। जो चाहिँ आँखा अस्पतालको निर्देशक हुनुहुन्थ्यो डाक्टर गोपाल पोखरेल, त्यसै गरी जनस्वास्थ्यविद हुनुहुन्थ्यो युद्ध धोत सापकोटा। उहाँहरू दुवैजनासँगको यो जानकारीमूलक कार्यक्रम आजको विशेष सन्दर्भबाट शारदा थापा बिदा हुन्छु। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।